आज यहाँ आमाहरूले पुरै सुक्खा रोटी खानेलाई सुक्खा रोटी, पुरी खानेलाई पुरी, सेल रोटी खानेलाई सेल रोटी बनाउँदैछ। जे भने त्यही यसरी रोटी बेल्दै हुनुहुन्छ। यो फेरिखोला दुई थुम्का लामा चौरको यो आमा टोलीहरू यहाँ आज भवन उद्घाटन गर्ने क्रममा यसरी खाजा बनाउँदैछन्। यो खाजा अब हेर्नुहोस् यहाँ चाहिँ आमाहरूले पुरै रोटी पोल्दैछन्। फेरि यता उता पेल्दै यता पोल्दै तावामा यसलाई तावा रोटी सुक्खा रोटी यसरी कति पोल्नु भयो अहिलेसम्म? ए ठिक छ ठिक छ, अब बिस्तारै गर्छ नि। ल यता सुक्खा रोटी, उता फेरि सेल रोटी। ओहो आज त रोटी रोटी हुने भयो त। ल अब सुक्खा नखानेलाई फेरि यो सेल पनि छ यहाँ। ए टक्क यहाँ आमा टोलीले पुरै सेल। ल पुरा यसरी मिलिजुली बनाउँदैछन्। ओहो डोकै भरि रहेछ त सेल त। धुवाले अलि बिगार्यो है। सेल रोटी यसरी हाल्ने। ल उता डोकै भरि सेल, दुई डोको भरिसक्यो, अब अझै हाल्दैछन्। यो अझै एक डोको त निस्किन्छ है, एक डोको हुन्न। ए चाहन्छु किनभने हाम्रो गाउँमा अहिले धेरै दिदी बहिनीहरू दाजुभाइहरू त लगभग धेरै पेसामा हुनुहुन्छ, विभिन्न पेसा गरिरहनु, अरू बाँकी समय चाहिँ उत्पादनमा उपयोग हुन सकिरहेको छैन, त्यस्तो अवस्थामा समय लगाउन सक्नुहुन्छ। त्यसैले यो भवनमा विभिन्न खालका क्रियाकलापहरू जुन तालिमहरू सञ्चालन गर्ने, सिप सिक्ने र अनि आफ्नो जीविकालाई उपार्जन गर्ने कुरा सहज हुने कुराहरू चाहिँ यो भवनबाट होस् भन्ने म चाहन्छु। किनभने कुनै तालिम सञ्चालन गर्न पर्यो भने सिप सिक्न पर्यो भने सामग्री हुन्छ, ती सामग्रीहरूको पनि व्यवस्थापन गर्ने, संरक्षण गर्ने, सुरक्षा गर्ने कुराहरू पनि आवश्यक छ। त्यसै गरी यो भवन बनेको छ र पक्की भवन पनि बनेको छ, त्यसैले अब यहाँ विभिन्न खालका विभिन्न तहका हाम्रा दिदीबहिनीहरू जुन अलि पाएको हुनुहुन्छ उहाँहरूले चाहिँ कृषि सम्बन्धी पेसाहरू पढ्न सिक्न सक्लान्, स्कुल पढ्ने विद्यार्थीहरूले स्कुलमा सिक्न सक्लान्, तर कलेज र स्कुल पढ्न छोडिसकेका र कम्प्युटर तालिम सँगै यताउति गर्न नसकेका अरूले पनि कम्प्युटर तालिम गर्न सक्नेछन्। एउटा दुईवटा चारवटा कम्प्युटर राखेर कम्प्युटर तालिम पनि दिन सकिन्छ, किनभने